हामीलाई भर्खरै जानकारी भएको छ अब के विषयमा के कारणले किन उहाँलाई पक्राउ गरेको हो भन्ने कुराको बारेमा हामी जानकारी लिइराखेका छौँ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यो जानकारी लिइसकेपछि के का लागि किन कसरी पक्राउ गरेको रहेछ भन्ने कुरा थाहा पाइसकेपछि अनि हामी यो बारेमा आफ्नो धारणा सार्वजनिक गर्छौँ र यसरी संसद चलिराखेको बेलामा कुनै पनि माननीय सदस्यलाई पक्राउ गर्यो भने त्यसको तत्काल त्यसको जानकारी जुन हाउसको उहाँ सदस्य हो जस्तो प्रतिनिधि सभाको सदस्यलाई पक्राउ गरिरहेको छ भने यसको तत्काल सभामुखलाई जानकारी दिनुपर्ने हुन्छ। अब सभामुखलाई जानकारी दिएको छ कि छैन हामी त्यो पनि बुझिराखेका छौँ र जानकारी दिँदाखेरि के मुद्दामा किन कसरी पक्राउ गरेको रहेछ त्यो चाहिँ त जानकारी हामी लिन्छौँ र त्यसपछि हामी यो बारेमा आफ्नो धारणा भन्छौँ। होइन प्रारम्भिक जानकारीमा अब कानुनको संविधानको व्यवस्था अनुसार हाउस चलिराखेका बेलामा देवानी मुद्दामा त पक्राउ गर्नै पाइँदैन, फौजदारी मुद्दामा मात्रै पक्राउ गर्न पाइने हो। त्यसकारण चाहिँ त अब सरकारवादी फौजदारी मुद्दामा पक्राउ गर्न पाइने हो। अब कुन फौजदारी मुद्दा हो, के कसुर गरेका हुन्, के छानबिन गर्ने कुरा हो, यसको बारेमा त आधिकारिक रूपले जानकारी नगरी थाप नपाइकन त्यसै चाहिँ त अरेका भरमा कुरा गर्नु भएन। त्यस कारण हामी आधिकारिक जानकारी लिइरहेका छौँ। त्यो आधिकारिक जानकारी चाहिँ प्राप्त भएपछि हामी बोलौँला नि। छैन, अहिले हामी भर्खर बैठकमा बसिया छौँ, यो बारेमा केही बैठकमा चर्चा भएको छ। हामी सभामुखबाट अहिले जानकारी लिन्छौँ के रहेछ, सभामुखबाट पनि र पक्राउ गर्ने निकायसँग पनि जानकारी मैले भनिहालेँ। अब यो अनुमानका भरमा अथवा अरेका भरमा धारणा बनाउने कुरा उचित हुँदैन। यसको बारेमा आधिकारिक कुरा थाहा पाउनु पऱ्यो कि केका लागि पक्राउ गरेको, किन पक्राउ गरेको, आखिर पक्राउ गर्नका लागि त के आधार छ होला, होइन के आधारमा केका लागि पहिलेदेखि अनुसन्धान भएको थियो आज किन पक्राउ गर्यो, यो कुराको जानकारी स्वाभाविक रूपले संविधान बमोजिम सभामुखलाई पनि गराउनु पर्ने हुन्छ। सभामुखलाई तत्काल जानकारी गराउनु पर्ने भन्ने संविधानको व्यवस्था छ। सभामुखजीलाई जानकारी गराइसक्या होला, अब यो सभामुखबाट पनि हामी जानकारी लिन्छौँ र सम्बन्धित पक्राउ गर्ने निकायबाट पनि जानकारी लिएर अनि धारणा बनाउँछौँ। मैले भनिहालेँ नि त, कुनै सुन्नु न, कुनै पनि जसरी बुझो लाउन खोजिरहेको छ होइन, त्यो अनुमानको भरमा का कुरा गर्नुहुन्न। यसका बारेमा आधिकारिक रूपले कुरा बुझिसकेपछि अनि हामी धारणा बनाउँछौँ। यसका बारेमा हामी छलफल गर्छौँ, हामीले एजेन्डाहरू बनाएका छौँ। जस्तो उदाहरणका लागि संसदको अवरोधका बारेमा नेपाली काङ्ग्रेस सङ्घीय संसदमा प्रभावकारी ढङ्गले कसरी प्रस्तुत हुने भन्ने सवालमा, त्यसरी नै अहिले भर्खरै हामीले आर्थिक वर्ष 2080-81 बजेट पारित गरेका छौँ, त्यो बजेटको प्रभावकारी कार्यान्वयनका सन्दर्भमा र त्यसका सँगसँगै सदनमा विभिन्न विधेयकहरू विचाराधीन रहेका छन्, कतिपय नयाँ विधेयकहरू सरकारले तत्काल सदनमा ल्याउनु पर्नेछ, त्यो विषयमा छलफल गर्ने गरेर नै हामीले एजेन्डा तय गरेका छौँ। यो बारेमा वास्तवमा एउटा सहमति होस् भनेर हामीले निकै प्रयत्न गऱ्यौँ। हामीले निकै प्रयत्न गर्दा गर्दै पनि सहमति हुन सकेको अवस्था छैन, तथापि हाम्रो प्रयत्न अझै पनि हाउस सुसञ्चालन होस्, हाउसको अवरोध समाप्त होस् भन्ने कुरामा हाम्रो प्रयत्न छ। किनभने अहिले सदन अवरुद्ध भएका कारणले जनताका धेरै विषयहरू सदनमा छलफल हुन सकेका छैनन्। सदनले सरकारलाई जनताका सरोकारका विषयमा जवाबदेही बनाउने गरेर आफ्नो प्रभावकारिता देखाउन सकिराखेको अवस्था छैन। जस्तो यत्रो बाढीको पहिरोको समस्या भएको छ, मानिस ठाउँ ठाउँमा चाहिँ त ज्यान गुमाउनु परेको अवस्था छ, त्यसरी नै दुर्घटनाहरू भएका छन्, लम्पी स्किनका कारणले चाहिँ त किसानहरू धेरै ठुलो मर्कामा परेका छन्, त्यसरी नै डेङ्गुको प्रकोप बढिराखेका स्थिति छ, अनि चाहिँ त यो आँखामा इन्फेक्सन हुने रोगको पनि प्रकोप बढिराखेका छ। यस्ता यस्ता महत्त्वपूर्ण कुराहरूमा पनि सदनमा छलफल हुन सकिराखेका छैन। त्यस कारण सदनको अवरोध चाँडोभन्दा चाँडो हट्नुपर्छ, समाप्त हुनुपर्छ र सदन चाहिँ त प्रभावकारी ढङ्गले छलफल गर्ने ठाउँ बन्न सक्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ र यो वातावरण बनाउनका लागि हाम्रो तर्फबाट हामीले प्रयत्न गरिराखेका छौँ।